जयमसी आज 26 मे 2022 तदनुसार 12 जेठ 2079 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ केन्द्रित। आज हामी परमेश्वरको वचन भजन 37 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति दायी नहो, किनकि तिनीहरू चाँडै घाँस चाहिँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलाई जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूरा गर्नुहुनेछ। आफ्ना मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म ठूलो सहरको बीचमा 16 तले भवनमा बसे तापनि त्यसको नजिक ठुल्ठुला रुखहरू थिए र रुखमा चराचुरुङ्गीहरूले गुण बनाउनुको साथै हरेक बिहानी समय चराहरूले मधुर लयमा गीतहरू गाउँथे। दिन बित्दै जाँदा सहरको आवाज बढ्दै गएकाले चराचुरुङ्गीहरूका गीतहरू सुन्नै गाह्रो हुन थाल्यो। एक दिन बिहानको प्रार्थनाको समयमा मैले यो कुरा महसुस गरेँ कि प्रभुको आवाज सुन्नको लागि चाहिँ चराचुरुङ्गीहरूका गीतहरू सुन्ने अभ्यास धेरै नै उत्तम हुने रहेछ। मैले दिनहुँ बिहानको समय सहरको होहल्लाको आवाज नसुनी चराचुरुङ्गीहरूका मिठो गीतहरूमा केन्द्रित हुने निर्णय गरेँ। हाम्रो दैनिक जीवनको अलमलको बीचमा पनि परमेश्वरले कसरी उहाँलाई खोज्न र केन्द्रित हुन हामीलाई आमन्त्रण गर्नुहुन्छ भन्ने कुरा मैले सोचेँ। हाम्रो प्रभुमा पूर्ण केन्द्रित जीवनले नै हाम्रा वरिपरिका बाधाहरूले हामीलाई नरोक्ने गरी प्रभुको नजिक जान सहायता गर्छ। चिन्ताले भरिएको यस संसारमा हाम्रो परमेश्वरप्रतिको सम्बन्ध निर्माण गर्दै वचन अध्ययनको चाहनाले नै प्रभुसँग रहेको हाम्रो सम्बन्धलाई बलियो बनाउँदछ। निरन्तर प्रभुको आवाज र उहाँको उपस्थितिमा केन्द्रित भएको जीवनले नै हामीलाई परमेश्वरको राज्य र धार्मिकतालाई खोज्न र उहाँको प्रतिज्ञाहरूमा विश्राम लिन सहायता गर्दछ। आमेन। आजको विचार, बाधाहरूका बीचमा पनि म परमेश्वरमा केन्द्रित हुनेछु। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, हामी यस संसारमा तपाईँको राज्यको सेवा गर्न खोज्दा तपाईँको अनुग्रह, भलोपन र उपस्थितिको आवाजमा केन्द्रित हुन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जुएन कार्लोस गोमेज, बोगोटा, कोलम्बिया। आजको प्रार्थनाको विषय, प्रार्थनामा अनुशासित हुन खोज्नेहरूका निम्ति।